नमस्कार, फेस टु फेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। देशमा यति बेला विभिन्न खालका असन्तुष्टिहरू व्यक्त भइरहेका छन् र सत्तामा रहेका दलहरू के गरिरहेका छन् भन्ने प्रश्न नागरिकहरूका बीचमा छ। अहिले मुख्य सत्तारूढ दल नेपाली कांग्रेस आफ्नो महासमिति बैठकको तयारीमा पनि छ र नेपाली कांग्रेस भित्र पनि अहिले विभिन्न एजेन्डाहरू पुनः बिउतिएका हुन् कि भन्ने चर्चा पनि सुरु भएको छ। आज हामी मूलतः अहिले सरकारले गरिरहेका काम कारबाही, अहिले उठेका प्रश्नहरू र नेपाली कांग्रेसको महासमिति बैठक के विषयमा केन्द्रित हुनेछ, यिनै विषयमा केन्द्रित गरेर कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका सांसद एवं कांग्रेसका सहमहामन्त्री बद्री पाण्डे। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। मैले प्रारम्भमा पनि भने यति बेला देशमा धेरै प्रश्नहरू उठेका छन्। एकातिर अब यो व्यवस्थै फेल भइसक्यो, अब यो व्यवस्थाबाट फेरि ब्याक हुनुपर्छ, राजतन्त्र ल्याउनुपर्छ भन्ने आवाज पनि उठिराखेको छ। सत्तारूढ दलहरू आतंकित भए जस्तो, होइन अब गणतन्त्रै जान लाग्यो कि भन्ने भावमा पनि देखिराखेका छन्। यो यावत पछिल्लो अवस्थालाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? अब लोकतन्त्रमा, त्यो पनि लोकतन्त्रको राम्रो अभ्यास नभएको ठाउँमा र लोकतन्त्रका मूल्य मान्यतालाई हामीले राम्रो गरी ग्रहण गर्न नसकेको, आत्मसात गर्न नसकेको अवस्थामा यस्ता खालका असन्तुष्टि आउने, निराशा आउने, विरोधका स्वरहरू आउने, अब यसलाई धेरै अन्यथा लिनु त हुँदैन। तर यो चाहिँ होइन कि यो व्यवस्था नै असफल भयो, हुने बिन्दुमा पुग्यो, अब व्यवस्थाका बारेमा हामीले पुनर्विचार गर्नुपर्ने बेला आयो भन्ने बेला चाहिँ होइन जस्तो लाग्छ मलाई। यहाँलाई के लाग्छ, जस्तो जुन प्रकारले यहाँले नयाँ व्यवस्था लिएर आएको 16-17 वर्षको बीचमै फेरि पुरानै व्यवस्था ठिक थियो कि भनेर पनि सयौं मान्छेहरूलाई लाग्ने अवस्थाको निर्माणको प्रमुख दोषी चाहिँ को ठान्नुहुन्छ? यहाँ सडकमा त देख्छु अब यसमा मुख्य गरी चाहिँ मैले संसदमा पनि, जुन बेला यो संसदमा मैले पहिलोपटक उपसभामुखको प्रस्तावक हुँदा पनि यो कुरा राखेको थिएँ। अहिले आकांक्षाको र हाम्रो अवस्थाका बीचमा ठुलो ग्याप छ। अवस्था चाहिँ असाध्यै कमजोर अवस्थामा छौँ हामी आर्थिक दृष्टिकोणले। विकासमा चाहिँ जुन हामीले अहिलेसम्म बाटो गति जुन उचाइ लिइसक्नु पर्थ्यो, त्यो विकासको दृष्टिकोणले, शिक्षा, स्वास्थ्य, रोजगारी जति पनि चाहिँ अहिलेको हाम्रो दुरावस्था छ, यो दुरावस्थाको दृष्टिकोणले हाम्रो अवस्था एउटा छ। अर्को आकांक्षाको दृष्टिकोणले भन्नुहुन्छ भने हाम्रो सिधा यहाँको पुस्ता अमेरिकासँग जोडिएको छ, युरोपसँग जोडिएको छ। हाम्रो यहाँको पुस्ता, यहाँको नयाँ पुस्ता जोडिएको छ। त्यहाँ जान पनि सक्छ, त्यहाँबाट फर्किन पनि सक्छ, त्यहाँ नगइकनै पनि त्यहाँका बारेमा आकलन पनि गर्न सक्छ। त्यसैले यो हाम्रो आफ्नो वास्तविक अवस्था, धरातलीय अवस्था र हाम्रो आकांक्षाका बीचमा ग्याप छ। यसको सन्तुलन खोज्नुपर्छ। हाम्रो अवस्थालाई कसरी सुधार गर्ने हो र आकांक्षालाई पनि हामीले एक प्रकारले कसरी एउटा सन्तुलन, एउटा सीमामा राख्ने हो भन्ने कुरा। अब जनमानसले अथवा नयाँ पुस्ताले आकांक्षा राख्ने क्रममा आकांक्षा यी पुरा हुन सक्लान्, यी अहिले पुरा नहुन पनि सक्छन्, मेरो यो आकांक्षा पुरा गर्न केही समय लाग्न पनि सक्छ भन्ने ढङ्गले नयाँ पुस्ताले चाहिँ एउटा मनस्थिति, एउटा मनोविज्ञान बनाउनु पर्यो। जसले सत्ता सञ्चालन गरिरहेका छौँ हामीले अवस्था सुधारका लागि के गर्नुपर्छ भन्नेमा तयारी गर्नु पर्यो। त्यो दुवै देखिएको छैन। जस्तो 46 सालको जनआन्दोलन सम्पन्न भयो र त्यस लगत्तै त्यति बेलाका सर्वमान्य कमान्डर गणेशमान सिंहले अब यो राजनीतिक परिवर्तन जो हाम्रो आन्दोलनबाट प्राप्त भएको छ, यसलाई जोगाउन अब आर्थिक क्रान्तिमा जोड गर्नुपर्छ भन्नुभएको पनि धेरै दशक बितिसक्यो र गणतन्त्र प्राप्ति पछाडि 62-63 पछाडि अब व्यवस्था फाल्यौँ, अब योभन्दा उत्तम व्यवस्थाहरूको छैन, त्यस कारणले अब हाम्रो ध्यान भनेको आर्थिक समृद्धि नै हो भनेर यही दलहरूले भनेको पनि 17 वर्ष भयो आज। तर फेरि न व्यवस्था फेरियो, अवस्था अब हाम्रो मुद्दा भनिरहँदाखेरि अवस्था त फेरि मुद्दा बनेन नि। यसमा चाहिँ दलहरू कहाँ कहाँ चुके? मुख्य गरी अब यहाँहरूको पार्टीसँग ठुलो पार्टी पनि छ, त्यो हिसाबले हेर्दा र यहाँ पनि अब लामो समयदेखि राजनीतिमा सक्रिय रूपमा लागिराख्नु भएको हिसाबले हेर्दाखेरि चाहिँ मूलतः कहाँ चुके यहाँका राजनीतिक दलहरू भन्ने लाग्छ यहाँलाई? ठिक हो, 48 साल जुन बेला 47 साल 46 सालको जनआन्दोलन सफल भयो, त्यसपछिको सरकारले त्यो बाटोमा जानुपर्छ भनेर गणेशमानजीले एक प्रकारले मार्गनिर्देश गर्नुभएको थियो। र यो हाम्रो नेपालको इतिहासको चाहिँ यदि विकासको गतिलाई हामीले मूल्याङ्कन गर्ने हो भने त्यो 3.5 वर्ष जुन बेला गिरिजाप्रसाद कोइरालाले एकमना सरकार सञ्चालन गर्नु, 48 देखि 51 साल समय, पार्टीभित्र अनेक समस्याहरू खडा भए, मध्यावधिमा जानु पर्यो। राजनीतिक हिसाबले चाहिँ हामीले त्यसलाई चाहिँ सम्हाल्न सकेनौँ, त्यो हाम्रो पार्टीको कमजोरी हो।
तर देशले एउटा गति लिएको अवस्था हो। अर्थतन्त्रको साइज पनि बढ्यो, त्यो साइज बढाउनुको पछाडि आर्थिक गतिविधिहरू पनि बढे, राजस्व कर उठ्ने लगायतका विभिन्न कुराहरू त्यही बीचमा भए। स्कुल खोल्ने कुरा, हस्पिटल खोल्ने कुरा, सडक विस्तार गर्ने, देशव्यापी रूपमा 75 जिल्ला सदरमुकाममा, त्यो बेलाका 75 जिल्ला सदरमुकाममा सडक पुर्याउनु पर्छ भनेर एउटा लक्ष्य लिने कुरा, त्यसपछि रोजगारीका अवसर पनि स्वदेशभित्र अथवा विदेशमा गएर रोजगारीका अवसरहरू पनि अभिवृद्धि गर्ने कुरा वात्तै बढेको अवस्था थियो। त्यसपछिल्ला दिनहरूमा अरूलाई मात्रै दोष लगाएर भएन, हाम्रो काङ्ग्रेसले आफ्नो हाउस नै कमान्ड गर्न सकेन। हाम्रो पार्टी विभाजित होला कि जस्तो मध्यावधि पछि चाहिँ पार्टीभित्र अनगिन्ती प्रकारका चाहिँ मतभेदहरू बढे। त्यति मात्रै होइन कि त्यसपछि त्यो बेलाको प्रमुख प्रतिपक्षी 48 सालको सरकार बनेपछि केही समय पनि काम गर्न नदिकन उसले चाहिँ एउटा प्रमुख प्रतिपक्षी भूमिकालाई उसले अलि चाहिँ उग्रतापूर्वक चाहिँ प्रदर्शन गर्यो। त्यसपछि माओवादी हिंसा भयो अनि विभिन्न खालका अस्थिरताहरू भए र अहिले पछिल्लो दिनमा पनि 62-63 पछि पनि जुन नयाँ लोकतन्त्र हामीले ल्यायौँ, त्यो बेला पनि गिरिजाप्रसाद कोइराला अथवा सुशील कोइराला शान्ति प्रक्रियापछि उहाँहरूले यही भन्नुभएको थियो कि हामी समृद्धिको बाटोमा अब जानुपर्छ भन्नुभएको थियो। त्यो अनुसार चाहिँ हामीले केही नभएको होइन, तर हाम्रो आकाङ्क्षा अनुसार चाहिँ जे कुरा हुनुपर्ने थियो त्यो नभएको अवस्था र अहिले पछिल्लो दिनमा अझ हामीले 72 सालमा संविधान जारी गरिसकेपछि 74 सालमा 3 तहको निर्वाचन भएपछि अब घर दैलोमा सरकार पुग्यो, हाम्रा घर आँगनमा सिंहदरबार पुग्यो र 761 वटा सरकार, 753 + 7 + 1 गरेर 761 वटा सरकारले चाहिँ वास्तवमा देशलाई जुरुक्कै उठाउँछन् भन्ने जुन खालको चाहिँ मनोभावना थियो, आकाङ्क्षा थियो, त्यो अनुसार काम नभएको। त्यसैले अब हामीले गम्भीरतापूर्वक समीक्षा के गर्नुपर्छ भने जो हामी सत्तामा छौँ, सरकारमा छौँ, संसदमा छौँ, हाम्रा कामहरूलाई चाहिँ कसरी प्रभावकारी बनाउने, कसरी परिणाम दिने, यो निराशालाई कसरी चिर्ने, मान्छेहरू चाहिँ जसरी चाहिँ आक्रोशित छन्, निराश छन्, भविष्यलाई पुरै अन्धकारपूर्ण देखिरहेका छन्, उनीहरूलाई हामीले चाहिँ एउटा आशाको सञ्चार कसरी गर्ने भन्नेतिर गम्भीरतापूर्वक सोचियो भने स्वाभाविक छ कि अवस्थामा पनि परिवर्तन आउँछ र आकाङ्क्षा राख्नेहरूले पनि यही देशभित्रै केही गर्न सक्छौँ भन्ने बाटो लिन्छन्। त्यतापट्टि अभिमुख हुनु चाहिँ अहिले हाम्रो कर्तव्य हो भन्ने लाग्छ मलाई। कतिपयले अब यो देशको व्यवस्था परिवर्तनका लागि 7 सालदेखि निरन्तर रूपमा नेतृत्व गरेको पार्टी नेपाली काङ्ग्रेस जुन यो समृद्धिको नेतृत्व गर्नुपर्ने एउटा जुन जिम्मेवारीमा पनि छ एउटा पहिलो दलका हिसाबले संसदमा, तर नेपाली काङ्ग्रेस फेरि संसदको तेस्रो ठुलो दलको पछि लागेर सरकारमा कति बेला चाहिँ भाग पाइन्छ वा प्रधानमन्त्री जुन रोल ठाउँमा बन्ने भन्ने एउटा सहमति भएको छ त्यो कतै घुमेको हाल्छ कि भन्ने त्रासमा चाहिँ चुपचाप बस्यो, उसले जनताका मुद्दाहरूमा चासो दिएन भन्ने पनि आरोप तपाईँहरूमाथि छ। यसलाई काङ्ग्रेस यो के हो भने अब नेपाली काङ्ग्रेसले चुनावभन्दा पहिले नै गठबन्धन गर्यो, गर्नुपर्छ गर्नु पर्दैन भन्ने थियो, अहिले पनि त्यो बहस यथावतै चलिरहेकै छ। त्यो अब नगर्नुपर्ने हामीले गरिहाल्यौँ, स्थानीय तहमा पनि हामीले गठबन्धन गर्यौँ। त्यो स्थानीय तहमा गठबन्धन गरिएका कारणले हामीले प्रदेश र प्रतिनिधि सभामा गठबन्धन गर्नुपर्ने एउटा धरातल पनि निर्माण भयो, किनभने हामीले सहयोग गरेका मेयर उपमेयरहरू अरू पार्टीका जितेका थिए, अरू पार्टीको सहयोग लिएर कहीँ हामीले जितेका थियौँ। त्यसरी हामी एक अर्कामा चाहिँ गठबन्धन दलहरू गाँसिएका थियौँ अनि प्रदेश र प्रतिनिधि सभाको चाहिँ गठबन्धनको चुनावमा गठबन्धन गर्नुपर्ने बाध्यतामा पुग्यौँ। त्यसपछि त एउटा साझा म्यान्डेट जस्तो पनि भयो। हामीले यदि यसलाई नैतिक रूपमा यदि स्वीकार गर्ने हो, यदि यसको वस्तु यथार्थतालाई हामीले आत्मसात गर्ने हो भने हामी जोडिएका थियौँ, हामी छुट्टिने कुरा अस्वाभाविक थियो। बीचमा फेरि छुट्टिने र छुटाउने खालको चाहिँ प्रपञ्च पनि भयो, त्यसलाई फेरि हामीले चाहिँ ट्र्याकमा ल्यायौँ र अहिलेको अवस्था के हो भने एउटा जिम्मेदार पार्टीले, काङ्ग्रेस संसदमा भएको सबभन्दा ठुलो पार्टी भएको कारणले यसले सरकार बनाइराख्ने कुरा, संसदले सरकार दिन्छ र त्यो सरकार चाहिँ स्थिर हुन्छ, यो सत्ता यो गठबन्धन स्थिर हुन्छ भन्ने कुराको सन्देश हामीले दिनुपर्छ। दिएनौँ भने के हुन्छ भनेदेखि संसदभित्र फेरि कोलाहल सुरु हुन्छ, यो संसद चाहिँ बेकामी हुन्छ, सरकारै बनाउन नसक्ने अवस्थामा पुग्छ। त्यसैले त्यो अवस्थामा के भने अब हामीलाई त उहाँहरूले मान्नु भएन नि, हामीलाई हाम्रो नेतृत्व प्रधानमन्त्रीत्व उहाँहरूले मान्नु भएन, नमानेकै कारणले उहाँहरू एमालेको पोल्टामा समेत पुग्नुभयो। त्यसैले हामी एउटा यो संसदभित्रको एउटा निर्मम गणित र त्यो गणितबाट निर्मम गणितबाट सरकार निर्माण गर्नुपर्ने
एउटा गुरुत्तर दायित्व चाहिँ बोध गर्दै हामी सरकार बनाउन बाध्य भएका हौँ। अब प्रचण्डले कति दिन हुने, पछि हाम्रो पार्टीबाट कति समय प्रधानमन्त्री हुने भन्ने कुरा चाहिँ त्यो गठबन्धन दलहरूका बीच भएको अन्डरस्ट्यान्डिङ हो। यो धेरै राम्रो कुरा त होइन, तर के चाहिँ हो भने हामीले एक्लै सरकार नबनाउने भएपछि अरूलाई साथमा लिएर सरकार बनाउने सन्दर्भमा त्यो बेला गठबन्धनमा भएका दल माओवादी समाजवादीलाई लिएर हामीले सरकार बनाउनु पर्ने एउटा राजनीतिक एउटा बाध्यतामा हामी पुगेका हौँ। अब यसमा धेरै यसो नगरेको भए हुन्थ्यो भन्दै गर्दा हामीले यसो नगरेको भए योभन्दा नराम्रो जन दुष्परिणाम निम्ताउने खालको परिणाम आउँथ्यो, सरकार गठन हुन्थ्यो। त्यसकारण यो हामी गर्न बाध्य भएका हौँ। अब हामी नेपाली काङ्ग्रेसको आसन्न महासमिति बैठकमा केन्द्रित हौँ। पुस 16 गतेदेखि यहाँहरूको महासमिति बैठक योभन्दा अगाडि तय भएर पनि स्थगित भयो र अब फेरि पुस 16देखि तय भएको छ। यसपटक चाहिँ नेपाली काङ्ग्रेसको महासमिति बैठकमा के मुद्दामा केन्द्रित हुँदैछ काङ्ग्रेस? मुख्य गरी अब हामीले त्यो बेला 14औं महाधिवेशनमा त्यो बेला कोरोनाका कारणले क्रियाशील सदस्यताको काम चाहिँ बेलामा हामीले सम्पन्न गर्न सकेका थिएनौँ। लामो समय त्यो टुङ्ग्याउने कुरामै समस्या पर्यो। त्यसपछि हाम्रो विभिन्न तहका अधिवेशन गर्नुपर्ने थियो। वडा अधिवेशनदेखि लिएर हामीले प्रदेश अधिवेशनसम्म 7 प्रदेशका 7वटा अधिवेशन गर्ने तहसम्म आइपुग्दा हामी वडामा गऱ्यौँ, पालिकामा गऱ्यौँ, प्रदेश निर्वाचन क्षेत्रमा गऱ्यौँ, निर्वाचन क्षेत्रमा गऱ्यौँ, जिल्लामा गऱ्यौँ र प्रदेशमा गऱ्यौँ। 6वटा तल्लो तहका निर्वाचनहरू हामीले अधिवेशनहरू सम्पन्न गर्नुपर्ने थियो। अनि केन्द्रको अधिवेशन सम्पन्न गर्ने बेलासम्म हामीलाई समयले यस्तो चाप्यो, त्यो बेला पनि यदि अधिवेशन हामीले सम्पन्न गर्न नसकेको भए नेपाली काङ्ग्रेस संवैधानिक हिसाबले नै खारेज हुन्छ कि यो चाहिँ अवैधानिक हुन्छ कि निर्वाचनको कानुन अनुसार चाहिँ दण्डित हुनुपर्ने चाहिँ यसमा हामीले दण्ड सजाय चाहिँ बुझाउनु पर्ने अवस्थामा पुगिन्छ कि भन्ने अवस्थामा पुग्यौँ। त्यसो भएपछि त्यो बेला एउटा पार्टीभित्रै के निर्णय भयो भने अहिले हामी नेतृत्व चयनको काम मात्रै गरौँ, यो नीति अधिवेशन चाहिँ हामी पछि गरौँला। हामीले 6 महिनाभित्र नीति अधिवेशन गर्ने भन्ने त्यो बेला निर्णय गरेका थियौँ। 6 महिनाभित्र हामीले गर्न त सकेनौँ, नेतृत्व चयनपछि नीति अधिवेशन गर्न सकेनौँ। तर हामीले नीति अधिवेशन गर्नुपर्ने थियो र त्यो नीति अधिवेशनबाट पार्टीको नीति र कार्यक्रम हामीले बनाउनु पर्ने थियो। अनि कुन ढाँचामा? विधानमा त त्यस्तो व्यवस्था छैन। के गर्ने त भन्दा महासमितिको बैठक बोलाउने, त्यो जुन नियमित महासमितिको काम पनि त्यसले गर्छ र नीति अधिवेशनको चाहिँ त्यसले त्यो रूपान्तरण भएर पार्टीको नीति र कार्यक्रम बनाउने पनि काम गर्छ भन्ने ढङ्गले हामीले निर्णय गर्यौँ। यसपटकको महासमितिको बैठक इतिहासमा नै पहिलो पटक यो ढाँचाको यो मोडालिटीको अधिवेशन हामी गर्दैछौँ, जसलाई हामी नीति अधिवेशन पनि मान्छौँ। सहभागीहरू त्यसका सदस्यहरू तिनै व्यक्ति हुन्छन्, तर उनले नीति र कार्यक्रम बनाउँछन्। जुन नीति र कार्यक्रम महाधिवेशनले बनाउनु पर्थ्यो, पुरै महाधिवेशन बोलाउन चाहिँ फेरि चाहिँ अलि सम्भव नहुने भयो। अलि सानो आकारको महाधिवेशन भनेको महासमिति हो। त्यो महासमितिले नीति र कार्यक्रम पनि बनाउँछ र यो महासमिति बैठकमा चाहिँ अब 2082 सालभित्र हजुर पार्टीको 15औं महाधिवेशनको प्रस्ताव पनि आउँदैछ भन्ने चर्चा पनि छ। यहाँहरूमा के अब महाधिवेशन कहिले गर्ने भन्ने बारे पनि छ? यसमा अब राजनीतिक प्रस्तावहरू, सांगठनिक प्रस्तावहरू पनि बेग्लै बन्छन्। त्यो उपसभापति महामन्त्रीज्यूहरूले त्यसको संयोजन गरिरहनु भएको छ। पार्टीको महाधिवेशन त हामीले त्यो बेला जुन 4 वर्षमा गर्नुपर्ने, हाम्रो 72 पछि महाधिवेशन 78मा गर्नुपर्ने थियो। त्यो 78मा महाधिवेशन बेलामा नगरेको कारणले, 4 वर्षभित्र नगरेको कारणले 72 पछि 78 होइन, 72 पछि होइन, 72 पछि चाहिँ हामीले संविधान जारी 76मा गर्नुपर्छ। 76मा हुन सकेन। 76मा चाहिँ कोरोना पनि भयो र विभिन्न कारणले हामी गर्न सकेनौँ। नसकेपछि हामीले ठुलो समस्या भोग्नु पर्यो। हामीले 78मा पार्टीको महाधिवेशन भनेको अन्तिम डिलमा पुगेर गर्नु पर्यो। संवैधानिक रूपमा प्रश्न उठ्ने त्यसैले त्यो बेलाको चाहिँ फिलिङ अहिले हामी सबैलाई छ। यदि अहिले पनि हामीले 4 वर्ष, फेरि 5 वर्ष, फेरि 5.5 वर्ष गर्दै लिएर गयौँ भने पार्टी त्यही हालतमा पुग्छ। त्यसकारण हामीले बेलामा अधिवेशन 82मै गर्नुपर्छ भन्ने कुरा राजनीतिक र सांगठनिक दस्तावेजमा आउने अथवा महामन्त्रीहरूले कुनै कार्यतालिका प्रस्तुत गर्नुभयो भने कार्यतालिकामा आउने हुन्छ। अर्को कारणले पनि हामीले बेलामा 82मै महाधिवेशन गर्नुपर्ने हुन्छ। किन गर्नुपर्ने हुन्छ भने हामीले 78मा महाधिवेशन सम्पन्न गऱ्यौँ, 79मा हामीले स्थानीय चुनाव लड्नु पर्यो, अनि प्रदेश र प्रतिनिधि सभाको चुनाव लड्नु पर्यो। अधिवेशनबाट अलिकति प्रतिस्पर्धाले गर्दा केही भाँडिएका, केही तिक्त बनेका प्रतिस्पर्धाबाट चाहिँ परिणामबाट चाहिँ त्यसलाई जित्ने र हार्ने पक्षले चाहिँ जित हारलाई स्वाभाविक रूपमा स्वीकार गरिन सकेको, पार्टीभित्र बृहत्तर एकता, भावनात्मक एकता, दरो एकता निर्माण नभइकन हामीले निर्वाचनको फेस गर्नु पर्यो।
त्यसले गर्दा पनि हामीलाई चुनावमा घाटा भयो भन्ने त्यो बेलाको निष्कर्ष हो। त्यसैले अब 84मा हामीले प्रदेश सभा, प्रतिनिधि सभा र स्थानीय चुनाव गर्नु छ। यदि हामीले 82मा 4 वर्षभित्रै महाधिवेशन गरेनौँ भने हाम्रो महाधिवेशन 83को अन्तिमतिर जान्छ। 83को अन्तिमतिर जाँदै गर्दा फेरि 84मा विगतमा जस्तै 78को अधिवेशनको तिक्तताले चुनावमा प्रभाव पारे जस्तै प्रभाव पार्छ। र अर्को कुरा के भने बेलामा पार्टीका अधिवेशन हुने कुरा चाहिँ यो असाध्यै जरुरी कुरा रहेछ। नेपाली कांग्रेस यति लामो इतिहासमा भर्खर 15औं अधिवेशन गर्दैछ। हामीले त यदि सिस्टममा 4 सालदेखि नै हामीले चाहिँ यदि हाम्रो नियमित अधिवेशन गर्दै आएको भए अहिलेसम्म त यो 15औं होइन कि अब हिसाब ठ्याक्कै गरे त छैन मैले 20 भन्दा बढी अधिवेशन भइसक्यो। 20 भन्दा बढी अधिवेशन भइसकेपछि अर्को के पनि हुँदो रहेछ भन्नुहुन्छ भने यो नेतृत्व परिवर्तनको हामी नारा लगाइरहेछौँ नि। नेतृत्व परिवर्तन तपाईँ नियमित अधिवेशन गर्दै जानुभयो भने स्वाभाविक रूपमा हुन्छ। यतिखेर 14औं अधिवेशनको सट्टा 17औं अधिवेशन, 16औं अधिवेशन, 15औं अधिवेशन भएको भए एउटा पुस्तालाई तपाईहरु रिटायर भइरहनुस् भन्नु पर्दैन। त्यो अधिवेशनले स्वतः के गर्थ्यो भनेदेखि रिटायर गर्थ्यो, नयाँ पुस्ता चाहिँ स्थापित भइसकेको हुन्थ्यो। यो फटाफट अधिवेशन गर्ने कुरा चाहिँ पार्टीको जीवनमा चाहिँ यो अत्यन्त जरुरी हुन्छ भन्ने हिसाबले पनि 82मा तपाईले भने जस्तो त्यो प्रस्ताव कार्यतालिकाको रूपमा आयो अथवा सांगठनिक दस्तावेजमा आयो अथवा नीति र कार्यक्रममा आयो भनेदेखि त्यो अस्वाभाविक होइन, स्वाभाविक मान्छु मैले। यदि प्रस्ताव गएन, मस्यौदा बनेन भने पनि त्यो मासबाट, महासमितिका सदस्यहरूबाट त्यो आवाज उठ्छ र हामीलाई 82मै पार्टीको महाधिवेशन गर्ने चाहिँ दबाव सिर्जना हुन्छ र त्यो कर्तव्य चाहिँ पार्टीले लिडरशिपले पूरा गर्नुपर्छ जस्तो लाग्छ। कांग्रेसको सहमहामन्त्री बद्री पाण्डे तपाईँ आफू स्वयं चाहिँ 82मै महाधिवेशन हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ? यसमा किनभने मैले विभिन्न कोणबाट हेरेको। मैले खाली चाहिँ म पार्टीको अहिले सहमहामन्त्री छु, सांसद पनि छु। 82मा मेरो भविष्य के हुन्छसँग मेरो कुरा होइन। मैले यसलाई सैद्धान्तिक रूपमा नै पार्टीका अधिवेशनहरू बेलामा हुनुपर्दो रहेछ भन्ने कुरामा चाहिँ मेरो आफ्नो बुझाइ हो। त्यसो भयो भने मात्रै पार्टीमा चाहिँ गतिशीलता आउँछ। जब खोलामा निरन्तर चाहिँ पानी बगिरहन्छ, पानीको बहाव जति चाहिँ गतिशील हुन्छ त्यति नै त्यो नदी कञ्चन हुन्छ, सफा हुन्छ। त्यसबाट चाहिँ त्यसको त्यो स्वच्छताबाट हामी लाभान्वित हुन सक्छौँ। त्यसैले पार्टीभित्र पनि विसङ्गति विकृतिको कुरा गर्छौँ हामी। कुरा मात्रै गरेर भएन, त्यसका कारण पनि पत्ता लगाउनु पर्ने हुन्छ। पार्टीका अधिवेशनहरू ढिलो हुने कुरा, भातृ संस्थाका अधिवेशनहरू ढिलो हुने कुरा, पहिले हामी विद्यार्थी राजनीति गर्दाखेरि इक्जामहरू ढिलो हुने, रिजल्टहरू ढिलो प्रकाशित हुने समस्याबाट हामी ग्रसित हुन्थ्यौँ र हामी बेलामा चाहिँ परीक्षा, बेलामा परिणाम, रिजल्ट भन्ने गर्थ्यौँ कि त्यो यो कुराले के गरिदिन्छ भनेदेखि मान्छेको व्यक्तिगत जीवन, पार्टीको आन्तरिक जीवन, राष्ट्रको जीवन, शैक्षिक जीवन, यो सबै जीवनलाई चाहिँ तपाईँ जति गतिशील हुनुभयो त्यति नै तपाईँ चाहिँ प्रभावकारी बन्न सक्नुहुन्छ। त्यसैले नेपाली कांग्रेस पार्टी मात्रै होइन, कुनै पनि पार्टीलाई यदि परिणाममुखी बनाउने हो, यदि गतिशील बनाउने हो भने बेलामा अधिवेशनहरू चाहिँ अनिवार्य हो भन्ने कुरामा म सैद्धान्तिक रूपमा नै म यसमा कन्भिन्स छु। त्यसैले त्यसको त्यो बेलामा गर्नुपर्छ भन्ने कुरामा मेरो स्पष्ट धारणा छ, दृढ मान्यता छ र पार्टीभित्र पनि म यो कुरामा चाहिँ आवाज उठाइरहन्छु र महासमितिको बैठकले झन् यसलाई एउटा सङ्कल्पकै रूपमा अगाडि बढाउला भन्ने लाग्छ मलाई। तपाईँले यसो भनिरहँदा धेरै मानिसहरूले चाहिँ के आशंका गरेका छन् भने अब तपाईँहरूको पार्टी सभापति शेरबहादुर देउवाको सभापति हुन मिल्ने विधान त यो अन्तिम कार्यकाल हो, त्यसकारणले उहाँ जाँदै देशभरि आफ्ना निकटका मानिसहरूलाई टिकट दिन चाहिँ चाहिरहनु भएको छ, आफ्ना मान्छेहरूलाई स्थापित गरेर मात्रै उहाँ बिदा हुनुहुन्छ। त्यसकारणले 82मा तपाईँहरू युवा नेताहरू, तपाईँहरू सहमहामन्त्री, महामन्त्रीले भने पनि सभापति त्यसमा तयार हुनुहुन्न भन्ने आशंका चाहिँ बलियो रूपमा सुनिएको छ। अब यस्तो हो, पार्टीलाई तपाईँ गतिशील बनाउनु भयो, सान्दर्भिक बनाउनु भयो, कांग्रेस पार्टीलाई एकदम अपडेट गर्नुभयो, प्रखर बनाउनु भयो, धारिलो बनाउनु भयो भने टिकटको पनि अर्थ हुने हो। टिकटका लागि टिकट लिएर पनि दिएर पनि केही अर्थ छैन। त्यसैले तपाईँले नेपाली कांग्रेसका प्रति मानिसहरूलाई गोलबद्ध गर्नुहुन्छ, यदि आशावादी बनाउनुहुन्छ, नेपाली कांग्रेसका प्रति मान्छेहरूको भरोसा बढाउनुहुन्छ भने यस्ता खुद्रा मसिना कुरामा चाहिँ पार्टीलाई अल्झाउनुहुन्न भन्ने लाग्छ मलाई। अब यहाँलाई नेतृत्वको कुरा गर्नुभयो, समयमा महाधिवेशन हुने भने नयाँ नेतृत्व आउँछ, त्यसले बगेको खोला जस्तो एउटा स्वच्छता प्राप्त हुन्छ भनिरहँदाखेरि चाहिँ कङ्ग्रेसमा अब अहिले जुन संस्थापन समूह समूह भनिन्छ, यहाँहरू विशेष गरी अब संस्थापन समूह, अब पार्टीको सहमहामन्त्रीको हिसाबले यहाँ संस्थापन समय भइहाल्नु भयो, तर हिजो महाधिवेशन लडेको हिसाबले हेर्दाखेरि यहाँहरूको सभापति पराजित हुनुभएको कारणले गर्दा संस्थापन नेताकै रूपमा यहाँहरूलाई काङ्ग्रेसभित्र व्याख्या पनि गरिन्छ होइन। त्यसरी हेर्दाखेरि चाहिँ फेरि संस्थापन नेता समूह अहिले फेरि फुट्यो भन्ने छ। पार्टी जो सभापति लड्नु भएको शेखर कोइराला र महामन्त्री त्यही टिमबाट जित्नु भएको गगन थापा फरक किताबमा पुग्नु भएको छ। त्यसकारण नेतृत्व परिवर्तनको विषय अब पनि सहज छैन, झन् जटिल बन्यो भन्ने पनि खालि मान्छेहरूको विश्लेषण छ। संस्थापन नेतृत्वसम्म फुटेकै हो? मलाई त्यस्तो लाग्दैन। मिडियामा चाहिँ मैले बढ्ता चर्चा देखेँ। अब हाम्रो
मूलधारका मिडियाहरूले नै त्यसलाई समाचार बनाउनु भएको छ। त्यसमा त्यो कति खोतल्नु भएको छ थाहा छैन। म अहिले भर्खर पनि महामन्त्रीसँग बसेर आउँदैछु, महामन्त्री गगन थापासँग। डाक्टर शेखर कोइरालासँग पनि हाम्रो नियमित सम्बन्ध छ। त्यसभित्रका हामीहरू सबै समन्वयमै छौँ। केही कमी कमजोरी यस्तै चारैतिरबाट मानिसहरूले कतै चाहिँ भने जस्तो मन नमिलेको हो कि भन्ने कमी कमजोरीहरू चाहिँ बाहिर सार्वजनिक हुँदा अथवा प्रकट हुँदा त्यसलाई म्यानेज गर्न चाहिँ हामीले निरन्तर कोसिस गरिरहेकै छौँ। त्यसभित्र पनि अब हामी पदाधिकारीहरू पनि छौँ, सिनियर नेताहरू पनि हुनुहुन्छ र हाम्रो ध्येय चाहिँ 13औं अधिवेशनमा नै हामीले रामचन्द्र पौडेल बन्नुहोस् भन्ने नै थियो। त्यसमा 14मा डाक्टर शेखर कोइराला नै आउनुहोस्, हाम्रो वर्तमान सभापति प्रधानमन्त्री पनि भइसक्नु भएको, सभापति पनि भइसक्नुभयो, अब नयाँ मान्छे आउनुहोस् भन्ने नै थियो। र यो बुझाइले चाहिँ अझ चाहिँ एउटा विस्तारित रूप लिएको जस्तो देख्छु मैले। एउटा वैकल्पिक अहिलेको जुन सभापतिले नेतृत्व गर्नुभएको धार छ, त्यो धारबाट एउटा वैकल्पिक धार चाहिँ आउनुपर्छ, उसले नेतृत्व गर्नुपर्छ भनेको देख्छु। यो संसदीय दलमा पनि यस्तै खालको चर्चा थियो। संसदीय दलमा यस्तै चर्चा हुँदै गर्दा चाहिँ हामीले एकजना नै खडा गऱ्यौँ। भोट आखिर जतिसुकै घटी बढीको कुरा त्यो बेग्लै कुरा हो, तर हामीले एउटै खडा गऱ्यौँ। त्यो बेला शेखर कोइरालाले चाहिँ स्वयं आफैले चाहिँ गगन थापा हाम्रो महामन्त्रीलाई प्रस्ताव गर्नुभयो। त्यसैले त्यस्तै वातावरणमा चाहिँ हामी हाम्रो आफ्नो उम्मेदवार खडा गर्ने र त्यो उम्मेदवारले जित्ने वातावरण बन्ला जस्तो लाग्छ। भनेपछि 15औं महाधिवेशनसम्म पुग्दाखेरि चाहिँ संस्थापन इतर समूह एडिका हुन्छ र त्यसमा को नेता शेखर कोइराला गगन थापा भन्ने दुविधा चाहिँ रहँदैन, क्लियर हुन्छ। यसमा क्लियर हुन्छ। र अब अहिले यो सबै कुरा चाहिँ अलिकति हतार हो यही छलफल पनि। अहिले खालि समस्या देखिएको हुनाले के हो भन्ने सन्दर्भमा तपाईँले भन्नुभयो। अब अहिले त हामीले के गर्नु छ भने यो पार्टीमा गर्नुपर्ने कामहरू छन्, ती काम किन भएका छैनन्? सभापतिका कारणले भएका छैनन् कि महामन्त्रीहरूका कारणले भएका छैनन् कि हामी पदाधिकारी अथवा केन्द्रीय समिति चाहिँ कामकाजी हुन सकेन कि प्रभावकारी हुन सकेन कि हामीले त्यो गर्नुपर्ने छ, त्यो हेर्नुपर्ने छ। 15औं अधिवेशनमा को होला भन्ने यो चासोको विषय अथवा यो धेरै चिन्ताको विषय बनाउनु हुँदैन भन्ने लाग्छ मलाई। पहिलो काम त हाम्रो वर्तमान कार्यकाललाई 2 वर्ष बित्यो, अब 2 वर्ष हामीसँग बाँकी छ। यसलाई कसरी परिणाममुखी बनाउने, कसरी प्रभावकारी बनाउने भन्नेमा सोच्नुपर्छ पहिलो कुरा। त्यसपछि यो पार्टीले खडा गरेका मानिसहरू स्थानीय तहमा छन्, वडा अध्यक्षदेखि लिएर पालिका अध्यक्ष, मेयर, मुख्यमन्त्री, मन्त्री, केन्द्रका मन्त्री, अब केही समयपछि प्रधानमन्त्री नै हामीले नेतृत्व लिने भन्ने छ। यसलाई कसरी प्रभावकारी बनाउने? हामीले नेतृत्व गरेका जनप्रतिनिधिहरू, हामीले चाहिँ खडा गरेका जनप्रतिनिधिहरू, हामीले नेतृत्व गरेका चाहिँ कार्यकारिणी ठाउँहरू, यिनलाई कसरी प्रभावकारी गर्ने, कसरी चाहिँ सुशासनको प्रत्याभूति गर्ने, मानिसहरूमा चाहिँ आशा सञ्चार कसरी गर्ने, हाम्रो व्यवहारबाट, हाम्रो सुशासनबाट भन्नेमा चाहिँ पार्टी बढी केन्द्रित हुनुपर्छ, बढी घोत्रिनुपर्छ भन्ने लाग्छ। 15औं अधिवेशनपछि को हुन्छ भन्ने कुरा चाहिँ यदि राजनीतिलाई तपाईँले सिद्धान्तकै रूपमा, यदि मूल्य मान्यताकै रूपमा, यदि आदर्शकै रूपमा, यदि कर्तव्यकै रूपमा तपाईँले बुझ्ने हो भनेदेखि त्यो 15औं अधिवेशन तपसिलको विषय हो। अहिले जस्तो मेरो ठाउँबाट मैले एउटा सहमहामन्त्रीको रूपमा मैले कतिको चाहिँ आफ्नो काममा प्रभावकारिता ल्याइरहेको छु। पार्टीले उम्मेदवार बनायो, जिल्लाका मतदाताले जिताएर पठाउनु भयो, प्रतिनिधि सभाको सदस्यको रूपमा मैले आफूले कसरी प्रभावकारिता ल्याइरहेको छु, मेरो ध्यान चाहिँ त्यता हुनुपर्छ। मेरो ध्यान 15औं अधिवेशनमा के हुँला, 84 को चुनावमा म के हुँला भन्नेतिर ध्यान जाँदाखेरि मैले यो अहिले गर्ने काममा चाहिँ प्रभावकारितामा न्यूनता आउनु छ भन्ने लाग्छ। अहिले म हेरिरहेको छु मानिसहरू 84 मिसन 84 भन्ने गर्छन्। कतिपय दलहरूले त्यसलाई नारै बनाएका छन्, कतिपय व्यक्ति र दलहरू चाहिँ त्यो नाराका पछाडि चाहिँ भौतारिएको देख्छु म। मलाई के भन्नु छ भने मैले एकदम अन्तरात्मादेखि भनेको त्यता भौतारिनु भनेको चाहिँ त्यो आफ्नो स्वार्थका लागि भौतारिने कुरा हो। ठिक त्यसरी नै 15औं अधिवेशनका बारेमा बढी भौतारिनु भनेको त्यो आफ्ना स्वार्थका लागि हो। मेरो पार्टीको स्वार्थ, मेरो पार्टीका चाहिँ साथीहरूको स्वार्थ, मेरो देशवासीको स्वार्थका लागि त मैले 15औं अधिवेशन अथवा 84 को चुनाव हेर्ने होइन कि मैले अहिलेको मेरो कर्म हेर्ने हो, अहिलेको मेरो सक्रियता हेर्ने हो, अहिलेको मेरो प्रभावकारिता हेर्ने हो। मैले यही समस्या देख्छु। के देख्छु भने मैले यो पदमा भएँ भने मैले यो पदमा राम्रो गरी भूमिका निर्वाह गर्नेतिर सोच्दिनँ म। यसपछि म के हुने भनेर मेरो बारेमा सोच्छु। यसपछि के हुने, म सहमहामन्त्री छु, यसपछि के हुने भन्नेतिर जानु भनेको चाहिँ
वास्तवमा दिएको काम पुरा नगर्ने अनि अर्को कामका लागि चाहिँ भौतारिने, अर्को कामका लागि चाहिँ चित्तभ्रान्ति चाहिँ गर्ने यो प्रवृत्ति चाहिँ वास्तवमै हाम्रो कामकाजी चरित्रको, कामकाजी संस्कारको बाधकको रूपमा मैले देख्छु। त्यसैले हाम्रो कन्सन्ट्रेसन चाहिँ म तपाईँ मार्फत आग्रह गर्न चाहन्छु, हाम्रो कन्सन्ट्रेसन पनि जस्तो चाहिँ रासोपाको चाहिँ अध्यक्ष लगायत सबैले भने सुन्छु म 84 को मिसन 84 मिसन होइन, अहिले के गर्दै हुनुहुन्छ, अहिले गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो होइन। त्यो त त्यसपछि 84 मा चाहिँ के हुन्छ, 15औं अधिवेशनमा के हुन्छ भन्ने कुरा त हाम्रा अहिले सत्कर्म अथवा कुकर्म, हामी प्रभावकारी हुने अथवा चाहिँ हामी प्रभावकारी हुन नसक्ने, हामीले चाहिँ हाम्रो गतिशीलता चाहिँ प्रमाणित गर्न नसक्ने कुराले त्यो बेला चाहिँ त्यस दण्डित हुने कि पुरस्कृत हुने भन्ने कुरा त त्यही बेला होला चिनो पानौँ। अहिले चाहिँ कर्तव्यतिरै, कर्तव्य निर्वाह गर्नेतिरै हामीले कामकाजी चरित्र देखाउनु चाहिँ उचित हो भन्ने लाग्छ मलाई। अब अहिले मिसन 84 को चर्चा भइरहँदा कतिपयले मिसन 84 होइन दलहरूको भिजन 84 चाहियो भनेर पनि सामाजिक सञ्जालमा टिप्पणी गरेको हामीले देख्यौँ र काठमाडौँ महानगरका मेयरले त अब 84 चाहिँ अहिले भएका दललाई समाप्त गरेर नयाँ ढङ्गले जानुपर्छ भनेर उहाँले पनि लेख्नु भएको छ होइन। अब पार्टीहरू चाहिँ एउटा चुनाव पछाडि अर्को चुनावको चिन्तामा डुबिराखेको, राष्ट्रका समस्या, जनताका समस्या, जनजीविकाका समस्याहरूमा चाहिँ बेखबर भएको देखिन्छ र अहिले विशेष गरी देशको अर्थतन्त्र डामाडोल भएको स्थिति छ। अहिले जाजरकोट र रुकुमका जनताहरू भूकम्पका कारणले पीडित हुँदा पाल नपाएर बस्नु परेको परिस्थिति छ, युवाहरूको पलायन त्यस्तै स्थितिमा छ। यो अवस्थामा संसद भने अहिले बन्द भएको अवस्था छ, अधिवेशन सुरु हुनु भएको छैन। एज एउटा सांसदका रूपमा तपाईँ पहिलोपटक राजनीतिमा लामो समयदेखि रहे पनि निर्वाचित भएर पहिलोपटक संसदमा हुनुहुन्छ, आफै सांसद भएर खेलिराखेको भूमिका र पार्टीको सहमन्त्रीका रूपमा जे गर्न सक्थेँ मैले त्यो कति गरेँ, कति अवसर पाइराखेको छु भन्ने हिसाबले हेर्दाखेरि चाहिँ आफूलाई कहाँ पाउनुहुन्छ तपाईँ? अब एकदमै निराशा सम्प्रेषण गर्नु त राम्रो हुँदैन, किनभने आशा भएको चिजलाई छोप्नु पनि मिलेन। आशा मर्यो भने सबै कुरा मर्छ भनिन्छ, त्यो राम्रो त हुँदैन। तर मैले संसद 2टा अधिवेशन बस्यौँ हामी, प्रतिनिधि सभाका 2टा अधिवेशन, पछिल्लो अधिवेशन त जम्मा एउटा विधेयकमा काम गरेर सङ्घीय संसद हो। त्यो विधेयक पनि हामीले चाहिँ नर्मल अवस्थामा ल्याएको होइन, हामीलाई दबाब सिर्जना भएर बाध्यात्मक अवस्थामा हामीले फास्ट ट्र्याकबाट हामीले ल्याएका हौँ। म यसो गतिविधि हेरिरहेको छु कसरी हामीले यो विधेयकहरू, अहिले भर्खरै मैले महामन्त्री, हाम्रो सहमहामन्त्री जीवनजी पनि हुनुहुन्थ्यो, मैले त्यहाँ पनि कुरा गरेँ। म समितिको सभापतिसँग पनि म निरन्तर 3-4 दिनदेखि म समितिकै सेरोफेरोमा छु। अहिले हामीले बनाएका कतिपय समितिमा उपसमिति छन्, जस्तो हाम्रै समितिमा पनि एउटा कार्यदल बनाएको छ। त्यो कार्यदलको मिटिङ बसाउँ भन्दा कोरम पुग्दैन, समितिको चाहिँ बैठक बसाउँ भन्दा कोरम पुग्दैन, संसद चलेको छैन, सांसदहरू लाखापाखा हुनुहुन्छ, यहाँ कोरम पुगिरहेको छैन। सदन चलेको बेला के हुन्छ भन्नुहुन्छ भने सदन चलेका कारणले समिति बसाउन सकिँदैन, सदन चलिरहेको हुन्छ। अनि पहिले के हुन्थ्यो भने म पहिले संविधान सभामा हुँदाखेरि र पछि राष्ट्रिय सभा हुँदा पनि बिहान समितिका बैठकहरू बस्थे। अहिले त्यहाँ चाहिँ यो यही आर्थिक अर्थतन्त्रकै कमजोरी भयो भनेपछि त्यहाँ कर्मचारीलाई भत्ता लगायतका जो सुविधा, जे सेवा सुविधा दिनुपर्ने हो त्यो चाहिँ अतिरिक्त सेवा सुविधा दिन बन्द गरिएको छ। अतिरिक्त सेवा सुविधा दिन बन्द गरिएपछि कर्मचारीले पनि 10 to 5 मात्रै हेर्ने भन्नुहुन्छ। अब 10 to 5 मा सदन चलेको बेला सदन चलाउने कि समिति चलाउने, सदन नचलेको बेला सांसदहरू काठमाडौँ बस्न होइन कि जिल्ला जानुहुन्छ, अब कतिपय त विदेशतिर पनि जानुभएको छ। त्यसले गर्दा हामीले वास्तवमा सदन भनेको देखाउने ठाउँ मात्रै हो। सदन भनेको चाहिँ एउटा चाहिँ मान्नुहोस् कुनै चाहिँ फेन्सी हाउस परिकल्पना गर्नुहोस्, त्यसको सोरुम जस्तो मात्रै हो। त्यो सदनको मैले कुनै अपमान गर्न खोजेको होइन, तर त्यसको चाहिँ उत्पादकत्व कहाँबाट प्राप्त हुन्छ भन्दा समितिबाट प्राप्त हुन्छ, जसलाई मिनी पार्लियामेन्ट पनि भन्छौँ हामी। यदि चाहिँ तपाईँ नीतिको कारखाना, कानुनको कारखाना, नीति र कानुनको कारखाना चाहिँ जब बन्द हुन्छ, त्यो चल्दैन, चालु हुँदैन, त्यहाँभित्र मेसिन ठिक हुँदैन, त्यहाँभित्र मजदुर जनशक्ति हुँदैन, त्यहाँभित्र चाहिँ प्राविधिक हुँदैनन्, अनि त्यहाँबाट उत्पादन हुँदैन भने सदनमा के देखाउने हो? सदनमा चाहिँ हामीले या त विशेष समय, शून्य समय का नाममा चाहिँ हामीले अनन्त बहसहरू चलाइरहनु पर्यो। त्यो बहसले त परिणाम दिँदैन। देला बहसले पनि केही आइडिया देला, केही चाहिँ हामीलाई चाहिँ कुनै किसिमले चाहिँ उत्प्रेरित मोटिभेट गर्ला, जनतामा, नागरिकहरूमा, मतदातामा आशा सञ्चारै गर्ला, तर परिणाम दिँदैन, उत्पादकत्व दिँदैन। अहिले यत्रो धेरै आलोचना खेपिरहेको संसदले
दुई अधिवेशन भयो, पछिल्लो अधिवेशनमा त एउटाभन्दा विधेयक पास गर्न सकेनौँ। अर्थ विधेयकहरू त ती हाम्रा नियमित विधेयक थिए जुन कुरा ल्याउनै पर्थ्यो र पास गर्नै पर्थ्यो। होइन भने हामीले एउटा दबावमा परेर एउटा विधेयक पास गर्ने बाहेक अरू काम गर्न सकेनौँ। हो यस्तै तरिका हो भने बडा चिन्ताजनक अवस्था मैले देख्छु। त्यस कारणले वास्तवमा सांसदहरूले संसदीय काममा फोकस नहुन्जेलसम्म सरकारको प्रभावकारिता, सदनको प्रभावकारिता र राष्ट्रले जुन गति लिनुपर्ने हो त्यो गति लिन नसकिरहेको देख्छु। म यो तेस्रो पटक विभिन्न चाहिँ सदनहरूको अनुभव गर्दै म संविधान सभामा पनि काम गर्नुभयो, राष्ट्रिय सभामा पनि काम गर्नुभयो, अहिले निर्वाचित भएर तपाईँ प्रतिनिधि सभामा हुनुहुन्छ। संविधान सभाको पनि दुईटा क्यारेक्टर थियो। एउटाले संविधान बनाउने काम गर्थ्यो, अर्कोले व्यवस्थापिका संसदबाट चाहिँ सरकार निर्माण गर्ने काम गर्थ्यो। दुईटा सदनको त्यही बेलै अनुभव भयो प्रत्यक्ष। त्यसपछि राष्ट्रिय सभाको अनुभव पनि भयो। अहिले पनि म चाहिँ फेरि प्रतिनिधि सभा आएपछि मलाई के लागेको छ भने हिजोभन्दा आज सदन जुन किसिमले प्रभावकारी हुनुपर्थ्यो, समितिहरू जसरी प्रभावकारी हुनुपर्थ्यो र प्रत्येक सांसदले मेरो फिलिङ जे छ अहिले मैले जे फिलिङ गरिरहेको छु, यदि हामीले समितिमा काम गरेनौँ भने त परिणाम दिनै सक्दैनौँ भन्ने फिलिङ गरिरहेका छौँ। न सरकारले काम गर्न सक्छ। अहिले हेर्नुहोस् चाहिँ सङ्घीयतालाई चाहिँ हामीले चाहिँ परिभाषित गर्ने खालका, सङ्घीयतालाई चाहिँ हामीले सञ्चालन गर्ने खालका ऐनसम्म हामीले बनाउन सकेका छैन। यो विशेष गरी अहिलेको परिस्थितिलाई हेर्दाखेरि चाहिँ संसदलाई प्रभावकारी बनाउने कुरामा मुख्य गरी चाहिँ सरकारमा रहनेहरूलाई त संसद चल्दाखेरि थ्रेड फिल भइरहन्छ नि, उसका माथि प्रश्न उठाउने, उत्तरदायी बनाउनका लागि आवाज संसदमा उठ्दाखेरि त्यसले जनतासम्म तरङ्ग जान्छ। त्यस कारण संसदप्रति बढी जवाफदेही चाहिँ अब सबै राजनीतिक दल हुनुपर्छ। त्यसमा नि मूलत संसद चाहिँ प्रतिपक्षीको भन्ने गरिन्छ, तर प्रतिपक्ष एउटा झोलाघाटदेखि कताको यात्रामा निस्किएको छ, अनि अर्को प्रतिपक्षी मिसन 84मा निस्किएको छ, सत्तारूढलाई झन् आनन्द भइहाल्यो, कहीँ प्रश्न नउठ्ने भयो भनेपछि संसदलाई निष्प्रय बनाउने कुरामा त एउटा राष्ट्रिय सहमति जस्तो देखियो नि, कसलाई पनि चाहिएको छैन। यसरी चाहिँ हामी जस्तो हाम्रै समितिमा 4वटा चाहिँ विधेयक छन्। एउटा विषयमा चाहिँ उजुरी परेको छ, समस्या छ, त्यो समस्या समाधान गर्न कार्यदल गठन भएको छ। 4वटा विधेयक छन्। तपाईँले सुन्नुभएको छ बहुचर्चित शिक्षा विधेयक छ। त्यो शिक्षा विधेयकमा चाहिँ त्यसभित्र चाहिँ 165वटा त संशोधन छन्। ती संशोधनलाई कम्पाइल गर्न नसकेर सचिवालयले त्यो समितिसम्म चाहिँ पुर्याइसकेको अवस्था छैन। त्यसैले मैले के देख्छु भनेदेखि विशेष सांसदहरूले हामीले पनि मैले पनि अर्को चुनाव जित्ने हार्ने मैले चिन्ता गरेँ भने अनि सांसदको काम कसले गर्दैन, मेरो समितिको काम कसले गर्ने। त्यसैले मैले यसो भन्दै गर्दा चाहिँ मैले आफूले चाहिँ आफ्नो काम बढी संसदीय काम भन्न खोजेर मेरो मतदाता अथवा मेरो साथीहरूको अपेक्षामाथि चाहिँ मैले व्यवस्था गरेर लाग्न सक्छ। तर एउटा सांसद जबसम्म संसदीय काममा मेरो फर्स्ट काम यो, मेरो पहिलो काम यो भनेर जबसम्म घोत्लिन्न, जबसम्म मिहिनेत गर्दैन, ऐन बनाउने कुरा सामान्य कुरा छ। ऐन बनाउँदा त शिक्षा ऐन बनाउँदै गर्दा नेपालको शिक्षा ऐन यसको हिस्ट्री पनि हेर्नु पर्यो, हामीले यसको विकासक्रम पनि हेर्नु पर्यो। नेपालको शिक्षा ऐन मात्रै हेरेर भएन, सफल देशहरूको शिक्षा पनि हेर्नु पर्यो। हाम्रो जस्तो संघीयता भएका देशको व्यवस्था पनि हेर्नु पर्यो, संघीयता नभएका देशको शिक्षाको व्यवस्था पनि हेर्नु पर्यो। यो सबैलाई तुलनात्मक हिसाबले अध्ययन गर्नु पर्यो। यसले कानुनी रूपमा कहाँनिर चाहिँ यसले चाहिँ तादात्म्यता हुन्छ अथवा कानुनी रूपमा कहाँनिर मिल्दैन यो पनि हेर्नु पर्यो। सांसदले त प्रोएक्टिभ भएर या त सांसदले आफ्नो टिम निर्माण गर्न सक्नु पर्यो, त्यो टिममा छलफल चलाएर चाहिँ उसले चाहिँ स्पष्ट हुनु पर्यो, या सांसद आफैले मिहिनेत गर्नु। अब समितिमा मैले के देख्छु भने सांसदले जसो तसो समितिको बैठकमा चाहिँ उपस्थिति जनाउनु पर्ने अवस्था भयो भने अनि उत्पादकत्व, यसको गुणात्मकता, यसको गुण, ऐनको क्वालिटी कसरी आउँछ? जब ऐनको क्वालिटी आउँदैन त्यसपछि सरकार चल्ने भनेको पनि त्यही ऐनका आधारमा नै चल्ने हो, देश चल्ने भनेको पनि त्यो ऐनको कानुनको आधारमा चल्ने हो। संविधान चाहिँ क्वालिटीको दिएनौँ, यदि चाहिँ ऐन क्वालिटीको दिएनौँ भने अनि देश चाहिँ राम्रो बनाऊ, समृद्ध बनाऊ नाराले मात्रै त बन्दैन। त्यो नारालाई हामीले नीति र नीतिलाई हामीले कानुनमा बदल्यो र त्यो कानुनलाई अक्षरशः परिपालन गर्यो भने देशले गति पक्रिने हो। यतातिर चाहिँ मैले ध्यान देख्दिनँ। त्यो शीर्ष नेतादेखि लिएर नयाँ आएका सांसदहरूका बीचमा पनि मैले यो देख्दिनँ। हामी खालि के छ भनेदेखि पार्टीको महाधिवेशनको कुरा आयो, पछिल्लो महाधिवेशनको चिन्ता गर्ने, आम चुनावको कुरा आयो चाहिँ पछिल्लो चुनावको कुरा गर्ने, मेरो व्यक्तिगत कुरा आयो मैले चाहिँ अब के हुन्छ भन्ने, मेरो मतदाताले पनि मैले चाहिँ चारैतिर मतदाता, सबैतिरका मतदाताले पनि के भने सांसदलाई संसदीय काममा यो कति दत्तचित्त भएर लागेको छ, क्वालिटीको चाहिँ यो ऐन ल्याउने कुरामा यो कति दत्तचित्त भएर लागेको छ भन्नेतिर जबसम्म हामीले चाहिँ फोकस गर्दैनौँ, जबसम्म यो जागरण, यो चेतना
ल्याउँदैनौँ तबसम्म चाहिँ हामीले राज्यलाई ठिक ट्र्याक दिन सक्दैनौँ भन्ने लाग्छ। यहाँले भनेको जस्तो यो चिन्ता अब सर्वत्र छ। फेरि म काङ्ग्रेस महासमितितर्फै फर्किन चाहन्छु। कार्यक्रमको म अन्तिममा पनि छु। विशेष गरी काङ्ग्रेसमा सभापति शेरबहादुर देउवाले केही समय अगाडि यो हिन्दू राष्ट्रको बारेमा कुरा गरेको विषय अहिले चर्चामा पनि छ र त्यसले गर्दाखेरि काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा पनि केही चाहिँ केन्द्रीय सचिवले कुराहरू उठाउनु भयो। भनेको काङ्ग्रेसको यो महासमितिको बैठकमा यो हिन्दू राष्ट्र पुनर्स्थापनाको विषय, राज संस्थाको विषय पनि के मुद्दाको रूपमा आउँदैछ? महासमिति पहिलो महासमितिमा पनि तपाईँलाई थाहा छ पार्टीकै नेताहरूले चाहिँ नेतृत्व गरेर लिखित रूपमै बुझाउनु भएको केन्द्रीय स्तरकै नेताहरूले नेतृत्व गरेर हस्ताक्षरै बुझाउनु भएको थियो। हाम्रो पार्टीभित्र यो चलिरहेकै एउटा बहसको रूपमा छ। कतिपय शीर्ष तहका नेताहरूले समेत हाम्रो तत्कालीन महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पनि जनमत सङ्ग्रहमा जानुपर्छ होइन, यो धर्मनिरपेक्षता हटाउनुपर्छ, यो कुरा चाहिँ पटक पटक बोलिरहनु भएकै हो। तर सामान्यतया यो चाहिँ यो संविधानका प्रति हामीले निष्ठापूर्वक हेर्ने हो भने यसका कमी कमजोरीलाई समेत हामीले एकपल्ट विस्मृतिमा राखेर यसलाई निष्ठापूर्वक कार्यान्वयन गर्ने एउटा सकारात्मक चिन्तन बोक्ने हो भनेदेखि यो संविधानमा लेखिएको धर्मनिरपेक्षता भन्ने शब्दको त्यही चाहिँ स्पष्टीकरण दिएर चाहिँ सनातनदेखि चलिआएका धर्म संस्कृतिको संरक्षण सम्वर्धन गर्दै धार्मिक स्वतन्त्रता समेत बुझिनेछ भनेर लेखिएको कुरा छ। गाईलाई चाहिँ राष्ट्रिय जनावर मानिएको छ, धर्म परिवर्तनलाई चाहिँ कानुनअनुसार दण्डनीय मानिएको छ। मलाई के लाग्छ भने, मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने त्यो बेला धर्मनिरपेक्षता नलेखेको भए राम्रो हुन्थ्यो। यो शब्दले चाहिँ हामीमा चाहिँ त्यत्रो चाहिँ उत्साह सञ्चार गरेर र कसैले न्याय पायौँ भन्ने, गैर हिन्दूले पनि न्याय पायौँ भन्ने चाहिँ अनुभूति गरेको मलाई नेपालका सन्दर्भमा मलाई लागेको छैन। यो धर्मनिरपेक्षता भन्ने शब्द नलेखेको भए हुन्थ्यो। तर लेखिसकेपछि यसलाई हटाएर फेरि हिन्दू राज्य बनाउने कुरा पनि त्यत्तिकै जटिल देख्छु मैले। त्यसका लागि संविधान संशोधन गर्नु पर्यो। संविधान संशोधन गर्दाखेरि 2/3 पुग्ने हो कि होइन? 2/3 मात्रै पुग्यो भनेदेखि अर्को 1/3ले चित्त दुखाएर पो बस्ने हो कि? यो समग्र सेरोफेरमा सभापतिले के भन्नुभयो होला भने मलाई लाग्छ, मैले पुरा त सुनिनँ, सहमतिको वातावरण बन्छ भने यो विषय छलफलको विषय हुनसक्छ भन्नेसम्मको उहाँले कुरा गर्नुभएको छ। मलाई लाग्छ पार्टीमा महासमितिको बैठकमा पनि यही प्रकारको छलफल हुन्छ होला र अरू कतिपय कुरामा महासमितिले निर्णय नै गर्ने सन्दर्भमा चाहिँ जस्तो हाम्रो विधान संशोधन गर्नुपर्छ भने अभ्यासका आधारमा कहीँनिर संशोधन गर्नुपर्ने कुरामा एउटा डेमोक्रेटिक पार्टीले आफूलाई ओपन त राख्नै पर्छ। संविधानमा पनि केही कुराहरू संशोधन गर्नुपर्छ भने एउटा डेमोक्रेटिक पार्टीले संशोधनका लागि आफूलाई ओपन त राख्नै पर्छ। सुशील कोइरालाले त्यो बेला भन्नुभयो जस्तै ढुङ्गाका अक्षरले लेखिएको त होइन यो संविधान, यो चाहिँ परिवर्तन हुनसक्छ, सुधार हुनसक्छ, संशोधन हुनसक्छ, परिमार्जन हुनसक्छ भनेर उहाँले बोल्नुभएको थियो नि। त्यही थेसिसमा चाहिँ छलफल ओपन राख्ने कुरा हुन्छ होला। तर अब हाम्रो पार्टीको महासमितिको बैठकले मात्रै निर्णय गरेर हामी परिणाममा त पुर्याउँदैनौँ। त्यसका लागि समग्र वातावरण बन्ने, सबैका बिचमा सहमति हुने, सबैले त्यो अनुभूति गर्ने, सबैले त्यसलाई रियलाइज गर्ने हो भनेदेखि त्यसलाई छलफलको रूपमा चाहिँ ओपन गरौँ भन्ने सभापतिको यही आशय होला भन्ने लाग्छ। सभापतिले बोलेको कुरालाई फेरि फर्मल्ली हामीले हाम्रो चाहिँ मिटिङहरूमा केही छलफल भइसकेका छैन। आगामी दिनमा भएपछि अझ थप हामी पनि स्पष्ट हौँला। त्यो अनुसार यहाँलाई यहाँ मार्फत चाहिँ हाम्रो दर्शक जो चाहिँ यसमा चासो राखेर सुनिरहेको छ हुनुहुन्छ उहाँहरूलाई पनि स्पष्ट पारौँला। हामी कार्यक्रम एकदमै अन्तिममा छौँ। अब यहाँलाई अन्तिम प्रश्न मेरो, अब अहिले देशमा एकाथरी राज संस्था पुनर्स्थापनाको मुद्दा लिएर दौडिराखेको स्थिति छ, अर्को थरी यो संहिता फ्याँक्नुपर्छ, यो रहेसम्म यो संहिताले त कतै यो प्रदेश राख्ने हो भने देश नै पो जान्छ कि डामाडोलमा भन्ने चिन्ता पनि व्यक्त गरिराखेका छन्। अर्को थरी हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ, हिन्दू राज्य फर्किएन भने यो देशको सार्वभौम सत्ता नै सङ्कटमा पर्न सक्छ भनेर पनि भनिराखेका छन्। यी यावत परिस्थितिलाई अर्कोतिर यो व्यथिति विकृतिका कारणले आएको चरम निराशा पनि छ। यो बिचमा यहाँ चाहिँ देशको आगामी दिन कस्तो देख्नुहुन्छ? अब मलाई के लाग्छ भनेदेखि यही हामीमै निर्भर छ। हाम्रो क्वालिटी, हाम्रो गुणस्तर, हाम्रो प्रभावकारितामै निर्भर छ। हामीले तिनै तहका सरकारले आफ्नो आफ्नो जिम्मेदारीलाई सम्झेर चाहिँ अहिले भर्खरै सुशासनको प्रत्याभूति गर्ने कुराको चाहिँ त्यो अन्तरात्मादेखि चाहिँ प्रयास गर्ने, मिहिनेत गर्ने अन्तरात्मादेखि नै, किन हामीले पनि रियलाइज गर्नु पऱ्यो, हामी पनि सुध्रिनु पऱ्यो, हाम्रा कमी कमजोरी हामीले हटाउनु पऱ्यो। त्यो बाटो लिने हो भनेदेखि देशको अर्थतन्त्र पनि लयमा आउँछ। भ्रष्टाचारका कारणले चाहिँ आक्रान्त भएको समुदाय जो सुशासन प्राप्त गरिरहेको छैन
त्यो पनि एक प्रकारले चाहिँ सुशासनबाट सुशासनको प्रत्याभूतिबाट लाभान्वित हुन थाल्छ, आशावादी हुन थाल्छ। त्यसपछि हामीले यो व्यवस्था कुनै पनि देशमा नयाँ व्यवस्थाले केही समय हन्डर खेप्छ नै, यसका प्रति प्रतिक्रियाहरू आउँछन् नै। किनकि जो अहिले राजा चाहिन्छ भनिरहनु भएको छ, हिजो पनि त उहाँहरूले गणतन्त्र कहाँ भन्नुभएको थियो त? हिजो बोल्न सक्नु भएको थिएन, आज मुखरित भएर आउनु भएको छ। त्यसैले यो व्यवस्थालाई हामीले ठिकठाक ढङ्गले चाहिँ सञ्चालन गऱ्यौँ, राम्रो किसिमले अगाडि लिएर गयौँ भने फेरि यो व्यवस्थाको औचित्य साबित हुँदै जाने, व्यवस्थाप्रतिको समर्थनमा मानिसहरू गोलबद्ध हुँदै जाने, यसैबाट लाभान्वित हुने र यही व्यवस्थाबाटै हामीले चाहिँ समृद्धि प्राप्त गर्ने दिशाले नै सफलता प्राप्त गर्ला भन्ने लाग्छ मलाई। हस्, यहाँले भनेकै बाटोमा देश अगाडि बढ्न सकोस्, हामीले पनि शुभेच्छा व्यक्त गर्छौँ र यहाँको यो महत्त्वपूर्ण समय र समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आजको लागि फेस टु फेसको निर्धारित समय सकिएको छ। विशेष गरी आज हामीले देशमा पछिल्लो समय देखिएको नागरिकहरूमा जुन चरम निराशा छ, त्यो निराशामा दलहरू कति जिम्मेवार छन्, संसदको भूमिका कस्तो छ र सत्तारूढ दल र अहिले विशेष गरी राजनीतिक दलहरूले देशमा जे प्राथमिकता दिनुपर्ने हो ती विषयलाई प्राथमिकतामा राखेका छन् कि छैनन् र नेपाली कङ्ग्रेसको महासमिति बैठकमा के एजेन्डाहरूमा छलफल हुँदैछ भन्ने लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको निर्धारित समय सकिएको छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री एवं प्रतिनिधि सभाका सांसद बद्री पाण्डे सहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।